ल अब चाहिँ यहाँ बस्दाखेरि चाहिँ यसले कस्तो दियो, एन्टी दियो होइन, यो भयो। अनि डिस्टेन्स चाहिँ कुन लिने अहिले एकछिन होल्ड गरौँ होइन। अनि यसले चाहिँ क्लकवाइज दिन्छ यो 6 पोइन्ट, यसले प्लस 6.714 इन्टु डिस्टेन्स कुन लिने अहिले एकछिन होल्ड गरौँ है त। ल अब यता हेरौँ। अब मलाई चाहिँ यो थाहा भयो होइन, यो थाहा भयो होइन, यो डिस्टेन्स लिने हो अनि यो डिस्टेन्स लिने हो। यो डिस्टेन्स त 1.5 छ, कसलाई, यो भर्टिकल के को लागि भयो चाहिँ यो डिस्टेन्स पछि यो 10 को लागि, 10 भन्दा 10कै लागि होइन। कति भयो, यो चाहिँ 1.5 भयो। यसको लागि चाहिँ अहिलेको यस्तो सिमिलर प्रोसेस हो। यो चाहिँ 1 हुन्छ भनेर हामीले प्रुभ गऱ्यौँ होइन। के अरे यो पार्ट 1 हुन्छ भनेपछि यो पनि 1, भनेपछि यो 2 थियो भने यो पनि 1 भयो, 1 हुन्छ। चेक गर्ने तरिका चाहिँ यो 0 आउनै पर्छ कि, नत्र मिस्टेक छ। 8 माइनस 10.1667 इन्टु 1.5 प्लस 6.714 गर्दाखेरि 0 आउँछ है। अब मैले अहिले कति लेखेँ, अहिलेको भ्यालु राखौँ न ल, 7.99 वाला थियो नि होइन, त्यो राख्दाखेरि यो 0 आउँछ कि, 0.5 आएको छ होइन, त्यो भनेको 0 लेख्नु पर्दैन है, त्यसलाई चाहिँ 0 है। त्यो कुरा चाहिँ छ, यो 0 को क्लोज आउनु पऱ्यो, ठ्याक्कै 0 त आउँदैन होइन, किनभने त्यो ऊ हुन्छ के अरे यो डेसिमलको पछाडिको युनिटले पनि फरक पारिरहेको हुन्छ। अनि के अरे त्यही हो रिजन चाहिँ, जे त्यसलाई 0 नै बनाउनु पर्छ कि, तर यहाँ चाहिँ 0 भयो है, त्यही फेरि 0.5 को कुरा लेख्न थाल्नु नि तपाईँको मिल्दैन फेरि, 0 छ। यहाँ पनि 0 छ। अब मुभमेन्ट ब्यालेन्स गर्नु पऱ्यो यहाँ आएर अथवा ईमा आएर होइन। ईमा आएर ब्यालेन्स गर्दाखेरि चाहिँ के हुन्छ, मैले अचेन लेखिदिएँ चाहिँ 10.1667 इन्टु कति त डिस्टेन्स यिनीहरू दुइटाको 3 हो, 3 कुन हो, एन्टी हो के अरे सरी क्लक हो। अब प्लस एन्टीले कस्तो घुमाउँछ त, 3 इन्टु 3 इन्टु 1.5 होइन, 3 इन्टु 3 इन्टु 1.5 होइन, क्लकवाइज घुमायो। अनि 10.1667ले चाहिँ कस्तो घुमाइरहेको छ हाम्रो, क्लकवाइज घुमायो होइन, नेगेटिभ भयो। अनि 3 को यो जुन युडिएल छ यसले चाहिँ एन्टी घुमाएको छ होइन, त्यही भएर पोजिटिभ भयो। यो पार्ट चाहिँ यो ईमा आउने मुभमेन्ट एट्टीले चाहिँ दिन्छ है त। -10 पोइन्ट, अब यसको ठ्याक्क उल्टो राख्नुपर्छ, त्यो थाहा नि होइन, ब्यालेन्स गर्ने हामीले। प्लस 3 इन्टु 3 इन्टु 1.5 गर्दा कति आयो, -17 आयो है। भनेको चाहिँ मैले के गर्छु अब, यहाँ क्लकवाइज डेभलप हुन्छ, मैले एन्टी दिन्छु यहाँ 17 है। अहिलेसम्म मैले क्लकवाइज दिइरहेको थिएँ, लास्टमा ब्यालेन्स गर्दाखेरि चाहिँ होइन, अहिले चाहिँ एन्टी दिनु पऱ्यो। द्याट्स फर द फर्स्ट टाइम एन्टीले जित्यो अथवा क्लकले जित्यो, त्यही भएर एन्टी आयो होइन। यहाँ चाहिँ मैले फेरि क्लकवाइज ट्रान्सफर गरेँ 17 होइन। अब यहाँ बसेर मुभमेन्ट लिनुहोस् त, 0 आउनुपर्छ, त्यो थाहा भएकै कुरो होइन। 17 छँदैछ हाम्रो, नेगेटिभ 17 छँदैछ, प्लस अब यो 6.5ले नि घुमाउँछ है, थाहा नि, 6.5 इन्टु 6.5 इन्टु कति 5 होइन, कुन हो, क्लक हो कि कुन एन्टी हो, एन्टी हो, क्लक हो, क्लक है। त्यो एकदम विचार पुऱ्याउनुपर्छ कि, जे छ र मैले यहाँ एन्टी गरेको भए पनि अब हामीलाई 0 आउनुपर्छ थाहा छ होइन। फेरि मैले रिचेक गरिहाल्थेँ। अनि तपाईँको चाहिँ कति भयो 5, यो अलिक त्यस्तो कुराहरू ध्यान दिनुपर्छ, त्यो बेला सजिलो हुन्छ कि धेरै। -17 डेभलप भएको थियो होइन। 5 इन्टु 5ले फोर्स थियो, अनि बिचको चाहिँ 2.5ले मल्टिप्लाई गरेँ होइन। अनि अनि हाम्रो काहीँ न काहीँ मिस्टेक भएको छ है, मिस्टेक भएको छ, त्यो थाहा भएको कुरो। त्यस डीसम्म चाहिँ मुभमेन्ट मिस्टेक भएको छैन है। अब टीमै चाहिँ ईमै गडबड भयो जस्तो लाग्यो मलाई। ईमा चाहिँ के गडबड होला र भनेपछि फेरि गरौँ है। -10.1667 होइन इन्टु 3 हो नि, 3 नै हो, 3 नै त भयो होइन। अनि प्लस होइन, टोटल फोर्स चाहिँ 3 इन्टु 3 हो यसको होइन, 3 इन्टु 3 भयो। अनि बिचमा दिँदाखेरि चाहिँ 1.5 1.5ले मल्टिप्लाई गरिने के हो, यो गरेर कति गरेको रहेछ जस्तो लाग्यो त। ल गरेर रहेछ है, केही बुझिरहेको होइन होइन, गरिरहेको के हो गर्छ त 1.5ले गर्दाखेरि गरिरहेको 17 आइरहेको छ नेगेटिभमा होइन। क्लकवाइजले जितिरहेछ।
अनि फेरि अर्को कुरा ध्यान दिने छुट्यो के छुट्यो भन्दाखेरि तपाईँको यहाँ चाहिँ 6.75ले पनि 7 यो होइन 5 है 6.5ले पनि दिइरहेको नि त। यहाँ विचार गर्नुहोस् त ट्रिकी छ कि। अब अहिलेसम्म हामीले चाहिँ एक्जिएलको लिइरहेको थिएन, सियरको मात्रै लिइरहेको थियो होइन। यसमा त यसले पनि दिइरहेको रहेछ है, ख्यालै नगरे। तेरो बिग्रियो नि त, 17 होइन नि त यो। अब यसले त कस्तो दिन्छ, एन्टी नै के क्लकै दिन्छ -6.5 इन्टु जस्ट 13 टाइम्स थप्छ भनेपछि लगभग 30 आउँछ यसको। ब्यालेन्स गर्नुलाई है मैले अहिलेको हेर्दाखेरि जस्ट तपाईँको यो चाहिँ डिस्टेन्स कति हो फेरि 2 हो नि। भनेपछि मैले 30मा हालेँ भनेपछि यो कति रहेछ 30 रहेछ होइन। यो पनि 30 रहेछ भनेपछि अब यहाँनिर पक्कै 0 आइदियो होला। अब ब्यालेन्स भयो कि देख्नु नि, यो ब्यालेन्सले गर्दा कति एररहरू थाहा पाउँछ कि हामीले। त्यही भएर यो ब्यालेन्स गर्न चाहिँ कहिले पनि अल्छी गर्नु भएन है। यसले गर्दा धेरै हामीलाई सजिलो हुन्छ क्या। ल यतै बल्ल हाम्रो अब फिगर बनाउन अब हामीले बल्ल सक्छौँ अथवा भ्यालुहरू निकाल्न सक्छौँ। बल्ल यो चाहिँ फर्स्ट पार्ट इनिसियल पार्ट सकियो होइन, इनिसियलाइजेसन भन्यो होइन। तपाईँको चाहिँ बल्ल अब यहाँ भ्यालुहरू निकाल्ने अब सियर फोर्स कति के होइन, अनि त्यसपछि बल्ल फिगर बन्छ। धेरै गाह्रो छ नि। ल अब म चाहिँ केमा जान्छु भन्दाखेरि चाहिँ होइन सियर बेन्डिङ यिनीहरू निकाल्ने भयो त मैले। अब मैले के गर्छु सजिलो छ। अब चाहिँ यति आएपछि झ्यापझ्याप हुन्छ होइन। डिमी चाहिँ अलिकति डीमा चाहिँ होइन अलिकति अड्किनु पर्छ होइन, त्यहाँ मैले बुझाउँछु राम्ररी। अब एबी यो बिसी यो सिडीलाई अनि यो इएफलाई चाहिँ सजिलो प्रोसिजर छ होइन, झ्यापझ्याप गर्ने त। ल फर एबी होइन, एबीलाई मैले गरेँ। अब एक्जिएल कस्तो छ यहाँ, एक्जिएल 20.1667 छ होइन किलो न्युटन होइन। COMPRESSI कम्प्रेसिभ नेचरको छ। अनि सियर कति छ भन्नुहोस् त, सियर 6.5 किलो न्युटन होइन। कस्तो त नेगेटिभमा छ नि सियर चाहिँ होइन। अनि यो चाहिँ के को लागि हो, फर ए को राइटको लागि हो। अब फर ए लेफ्ट त 0 हुन्छ है। अब त्यति सानो सानो कुरा लेखिरहनु पर्दैन होइन। फर 0 किलो न्युटन हुन्छ है, सुरुमा यो लेख्ने हो। म त्यो पनि एकचोटि डिटेल गरिदिएँ होइन। अनि बीको लागि चाहिँ लेफ्ट के अरे लेफ्ट सुरुमा आउँछ। लेफ्ट कति हुन्छ -6.5 किलो न्युटन नै हुन्छ यहाँसम्म जाँदाखेरि चाहिँ। अनि राइट उतापट्टि जाँदाखेरि चाहिँ -6.5 + 6.5 गर्दाखेरि चाहिँ 0 किलो न्युटन हुन्छ बीको राइटमा। यो चाहिँ सानो सानो कुरा हो है। ल बेन्डिङ मुभमेन्टको जाम। बेन्डिङ मुभमेन्टमा कस्तो हुन्छ त भन्दाखेरि तपाईँको एमा 0 हुन्छ, बीमा 6.5 इन्टु एन्टी दिँदा हुन्छ होइन, इन्टु कति हो एबीको डिस्टेन्स 5 हो। त्यो भने कति आउँछ, यो मैले पहिले निकालेँ 32.5 आउँछ है, 32.5 है। यो अब फास्ट हुनु पऱ्यो, नत्र फेरि यहाँ चाहिँ एन्टी छ, फेरि एन्टी नेगेटिभ हुन्न है। अब सेन्सको कुरा हो, नत्र क्यालकुलेटै गर्नुहोस् है, कन्फ्युज हुन्छ भने। किलो न्युटन मिटर यो चाहिँ केमा हो, लेफ्टमा हो। राइटमा कति हुन्छ त, बीको राइटमा 32.5 आयो यहाँ चाहिँ। अब फेरि यो पनि अब लेफ्ट राइट भनेको अब यता जाँदाखेरि चाहिँ यसलाई इन्क्लुड गर्ने हो कि। एक यहाँ लेफ्ट भनेको चाहिँ इन्क्लुड नगर भनेको यसलाई, राइट भनेको चाहिँ इन्क्लुड गर भन्ने। यहीँ पोइन्टमा आएर लेफ्ट राइट भन्ने कता हुन्छ र त्यो मिनिङ चाहिँ के भन्दाखेरि लेफ्ट भनेको चाहिँ यो फोर्स इन्क्लुड नगर्ने, अथवा यो फोर्स होस् अथवा यो के अरे क्लकवाइज के अरे मुभमेन्टहरू भयो त्यसलाई इन्क्लुड नगर्ने। राइट भन्दाखेरि इन्क्लुड गर्छ कि, त्यही कुरा हो कि त्यो पोइन्टहरूलाई होइन। इन्क्लुड गरेपछि के हुन्छ त, नेगेटिभ छ भनेपछि 0 आउँछ। यो आयो बेन्डिङ मुभमेन्ट है। लिनियर हुन्छ यसमा चाहिँ, किनभने आफै हेर्नुहोस् डिस्टेन्स 5 हो होइन। 6.5 इन्टु एक्स भन्न खोजेको चाहिँ होइन। यहाँले गर्दाखेरि चाहिँ डिस्टेन्स बढ्दै जाँदा लिनियरली बढ्यो हुन्छ होइन। फिगर चाहिँ लिनियरमा आउँछ कि, त्यो कुरा पनि ध्यान दिनुपर्छ है। कर्भको नेचरहरू चाहिन्छ कि। ल एबीको पोर्सनलाई मैले भ्याएँ। अब मैले के को लागि गर्छु, बिसीको लागि गर्छु है। बिसीको लागि के छ ल आफै हेर्नुहोस् है। मैले यसमा फिगर बनाउनु कि सजिलो छ, सजिलो लागि। अब यस्तो चाहिँ म बनाउनु पर्ने रहेछ है त अलिकति। ल यसमा चाहिँ अलिकति काम गर्नुपर्ने रहेछ है। ल बिसीलाई चाहिँ मैले अलि यहाँ फिगरै बनाएर म तपाईँलाई बुझाउँछु होइन। 20.1667 हो यो, अनि यो चाहिँ 6.5 हो है। यहाँ चाहिँ कति छ 32.5 छ होइन। अनि यहाँ कति हुन्छ 6.57 होइन, 5 ल 5 मात्र लेखौँ होइन। यो तल कति हुन्छ 20.1667 होइन, यति हो। अनि यहाँनिर चाहिँ 8 को डेभलप भएको हुन्छ मुभमेन्ट होइन। अब यो एङ्गल कति पऱ्यो निकाल्नु है त, यो एङ्गल कसरी निकाल्ने, त्यो मैले एङ्गल निकालेँ होइन। यो एङ्गल कसरी निकाल्ने त भन्दाखेरि यो डिस्टेन्स कति छ 2 छ, यो डिस्टेन्स कति छ 3 छ। 1.5 + 1.5 भनेपछि tan इन्भर्स 2/3 गरेपछि थीटा आउँछ। यो 2 यो 3 सिम्पल। यो ट्रायङ्गल हेर्नुहोस् न, यो ट्रायङ्गल सेडेड पार्ट होइन। यो 3 छ यो 2 छ होइन। यति गर्दा आयो कति आयो त ल, tan इन्भर्स 2/3 होइन।
कति आयो एङ्गल 33.69 डिग्रीमा आयो है। ल एकछिनमा मैले यो पनि निकाल्ने, यो चाहिँ अब के छ, यो 2 होइन, यो पनि 3 नै छ भनेपछि यो पनि कति हुन्छ 33.69। यो इक्विलेटर के अरे आइसोसेलेस ट्रायङ्गल रहेछ कि चाहिँ 33.69 रहेछ यो एङ्गल पनि है, थाहा भइसक्यो। ल अहिले चाहिँ यो काम मात्र भन्ने 33.69 है। अच्छा कुन छ है एक्जियल भनेको के होला भन्नुहोस् त राम्ररी। एक्जियल फोर्स भनेको होइन मेम्बरसँग प्यारलल हुने हो। अब यो चाहिँ न एक्जियल हो न सियर हो, यिनीहरू एउटा केही पनि होइन, यिनीहरू चाहिँ जस्ट लागिरहेछ है, अब यसलाई डिभाइड गर्ने हो के। अब मैले यो फोर्सलाई चाहिँ यता डिभाइड र यता डिभाइड गर्छु, किनभने डिभाइड गर्न जानु पऱ्यो, यस्तो र यस्तो डिभिजन हुन्छ पोसिबल यो फोर्सको, यता र यता हुन्न नि त, यस्तो दिएपछि त यता र यता हुन्छ होइन, यता र यता त हुन्न, जे पाके गरेर भएन, यता र यता पनि हुन्न, ठ्याक्क बिचमा पार्नु पर्यो नि त होइन, यो बिचमा होइन यो फोर्सहरूलाई। अब यो पार्टमा त कति गयो भन्नुहोस् त 6.5 को कस्ट कम्पोनेन्ट गयो किन हो, किन कस्ट 33.69 गयो नि, कस्ट कम्पोनेन्ट गयो नि होइन। यतातिर नेगेटिभ है, फेरि नेगेटिभमा के कम्प्रेसिभलाई नेगेटिभ लेख्छु मैले। अब यो फोर्सको डिभिजन भयो, एक्जियलको काम गरिरहेको छु होइन। यो फोर्सलाई यसरी र यसरी डिभाइड गर्न सकिन्छ। यो एङ्गल 33.69 हो, यो पनि 33.69 हो, यो चाहिँ होइन फेरि, किनभने यो प्लस यो साइडमा हेर्नुहोस्, यो प्लस यो 90, यो साइडमा हेर्नुहोस्, यो प्लस यो 90, यो कमन छ, यो र इक्वल हुन्छ, त्यही भएर यो कति भयो, यो पनि 33.69 भयो है। अब यो पार्ट कति हो 20.1667 हो भनेपछि यो पार्ट के हो साइनमा जान्छ, कुन नेगेटिभै हो कि पोजिटिभ हो, नेगेटिभै हो, 20.1667 साइन 33.69 आउँछ है। यो चाहिँ के हो एक्जियल फोर्स हो, फोर्स अलिकति देख्नु नि, यसलाई मैले यहाँ डिभाइड गर्दाखेरि चाहिँ कस्तो कन्फ्युज भइरहेको होइन। अब मान्छेले यसलाई नि यहाँ मेम्बरमा डिभाइड यो ब्यालेन्स गर्दा पनि यहाँ पनि गरिरहेको हुन्छ कि, यहाँ पनि झन्झटिलो मात्र हुन्छ कि यत्तिकै फोर भयो, यो कति कम्प्लेक्स देखियो यहाँनिर गर्दाखेरि होइन। अनि तपाईँले चाहिँ के अरे उनीहरूले चाहिँ यो पार्ट पनि यही गरिदिन्छन् कि धेरैले, अनि त्यो धेरै फोर हुन्छ, यो बुझ्नु है, सफा तरिकाले बुझ्नु पऱ्यो होइन। सिम्पल जेमेट्री लगायो, जेमेट्री पनि के भन्ने यस्तोलाई पनि होइन, सिम्पल कुरा हो त्यो त। अब 33.69 होइन, सजिलो छ नि त, कन्फ्युजिङ चाहिँ हुनसक्छ फेरि होइन इक्जामको बेला, इक्जाम भने इक्जाम हो कि फेरि होइन, त्यही भएर घरमा चाहिँ मजाले पढ्नु पऱ्यो होइन। अनि अब इक्जाममा लेख्न सक्यो भने लेख्ने, नभए जियोस् बुझेको हुनु पऱ्यो। 595 किलो न्युटन यति आयो एक्जियल फोर्स होइन। सियर कस्तो आउँछ त सियर फोर्स है, सियर फोर्स धेरै दिमाग लगाउनु पर्दैन कि 66.5 यस्तो ठ्याक्क उल्टो हुन्छ होइन। अब साइन चाहिँ हेर्नुपर्छ, यसलाई चाहिँ दिमाग आउनु परेन है, यो साइनको कसको साइन गरेर लेख्दा हुन्छ है, फास्ट टेक्निक होइन, नत्र यहाँबाट बुझ्दा नि हुन्छ। यो फोर्स के हुन्छ, यो फोर्स चाहिँ सियर भनेको त मेम्बरसँग परपेन्डिकुलर हुनु पर्यो यसरी, यो मेम्बरसँग परपेन्डिकुलर कम्पोनेन्ट यो 6.5 को लागि यो पार्ट चाहिँ कसले दिन्छ त 6.5 साइन 33.69ले दिन्छ, यो एङ्गल चाहिँ यताको यो दियो। यो चाहिँ कस्तो छ डाउनवार्ड छ, नेगेटिभ आयो होइन, डाउनवार्ड छ। अनि 20.667ले चाहिँ यस्ता दिन्छ र यता प्लस हुन्छ, फेरि कसले नै दिन्छ, फेरि यो एङ्गल भएपछि यतातिरको कसले दियो भनेपछि सियरको चाहिँ यस्तो आउँछ है, साइन चाहिँ अलि अर्को दिन्छ फेरि यहाँ 20.1667 इन्टु कस 33.69 है, 13.1741 आयो है किलो न्युटन है। भनेपछि सियर कस्तो रहेछ, अपवार्ड रहेछ सियर एट बी कति आउँछ, यो बी होइन पोइन्ट कि सी हो बी हो, ल बी कति आयो 13.1741 किलो न्युटनमा आयो। झन्झटिलो छ क्या यो कुराहरू होइन, तर गर्नु चाहिँ पऱ्यो। सियर एट बी, अब सियर एट बी आयो, लेफ्ट राइट मिलाउनु छ, यस्तो सानो सानो कुरा यो चाहिँ के हो त, लेफ्टमा त जिरो त हुन्छ नि होइन, राइटमा यो हुन्छ। तपाईँको चाहिँ कस्तो हुने, अब सीमा जानुहोस् होइन, सीमा चाहिँ 13.1741 किलो न्युटन नै हुन्छ बिचमा नभएपछि, केमा लेफ्टमा। राइटमा कति हुन्छ त, राइटमा चाहिँ सीको कति 0 किलो न्युटन हुन्छ, किनभने तपाईँले यो हिसाब गर्नुहोस् यही आउँछ कि यो कस्तो भन्दाखेरि चाहिँ ठ्याक्क उल्टो आइदिने होइन, जस हिसाब गरेर पनि हुन्छ नगरिकन गर्दा पनि हुन्छ कि, किनभने आउने आखिर 0 हो क्या, क्यान्सल हुनै पर्यो नि त, ब्यालेन्स गरेर हामीले होइन, भर्टिकल र हरिजन्टल ब्यालेन्स छ, फेरि कम्पोनेन्टमा डिभाइड गर्नु छ, के आउँछ भन्नुहोस् त -6.5 cos 33.69 प्लस 20. प्लसको माइनस माइनसको प्लस हुन्छ है त। यो अलिकति गडबड भयो कि यो नेगेटिभ हो है, नेगेटिभ हो यो सरी,
गडबड भयो कि यही भयो 6.5 इन्टु कस 33.69 होइन 69 होइन प्लस 20.1667 है। मैले दुइटैलाई दुइटै नेगेटिभ छ होइन त्यो जोडिने भएर त्यस्तो लेखेको प्लस भनेको होइन। ल ठिक छ यो माइनस छ यो पनि प्लस यो पनि प्लस हुन्छ प्लस 3.59 आउँछ होइन। अनि एक्जेल के भयो क्यान्सल भएन त। अनि सियरको लागि कुरा गर्दाखेरि चाहिँ सियरको नि के हुन्छ सियरको चाहिँ यो चाहिँ प्लस 6.5 33.69 हुन्छ यो -20 पनि यो हुन्छ होइन। अनि त्यो गर्दाखेरि -13 पनि यो आउँछ अनि -13 र यो गर्दा 0 चाहिँ हुन्छ त्यही हो कुरो। ठ्याक्क उल्टो हो नि त होइन त्यही भएर ठ्याक्क साइन उल्टो हुन्छ अनि ठ्याक्क -13 पनि आउँछ अनि काटिन्छ क्या त्यो गरेर हेर्दा पनि हुन्छ। अब त्यो लोजिक लाउँदा पनि हुन्छ है सिम्पल। ल यति पार्ट भयो है। अझै झमेला सुरु भयो भने मैले झमेलालाई यहीँ गरौँ भन्नु खोजेको अलि अट्ने भयो भने मैले यहाँ दिन गर्छु अर्को पार्टलाई कुन भन्दाखेरि सी र डी पार्ट है। डी र ई चाहिँ झमेला छ क्या सी र डी त केही छैन यही हो तर अलिकति गर्नु चाहिँ पर्छ है। सी र डीमा कस्तो फोर्स छ भन्नुहोस् त 10.1667 माथि लागिरहेछ होइन 10.1667 माथि लागिरहेछ होइन। यता चाहिँ कति लाग्यो त्यही 6.5 लागिरहेको होला है 6.5 होइन। तल पनि कति लागिरहेछ 10.1667 होइन अनि साइडमा 6.5 है। ल ठिक छ। अब यो पनि एङ्गल कति यो र यो त सिमिलर कुरो हो कि होइन त्यही अलिकति भ्यालु चेन्ज छ होइन। अब एक्जेल कस्तो हुन्छ भने सबै सेम हो 6.5 इन्टु कस 33 नेगेटिभमा है 69 होइन -10 को 20 को ठाउँमा 10 भएको होइन अरू केही छैन। अनि साइन 33.6 फेरि चाहिँ रिचेक गर्दा हुन्छ है। फेरि आफूलाई कन्फ्युज लाग्यो भने चाहिँ सियर होइन किनभने सिम्पल 20 को ठाउँमा 10 भएको अरू सबै फोटोकपी हो कि -6.5 साइन 33.69 होइन प्लस 10.1667 कस 33.69 है। अब रिचेक गरौँ न त ल। एक्जेल भनेको चाहिँ मेम्बरसँग प्यारलल हो। 6.5 यता लागिरह्यो भने यता र यता डिभाइड गऱ्यो भने यो पार्ट चाहिँ केले दिन्छ कसले दिन्छ होइन। अनि कम्प्रेसिभ भएर नेगेटिभ आयो अब 10 यहाँ गछ यस्तरी र यस्तरी डिभाइड हुन्छ होइन। अब यो कम्पोनेन्ट चाहिँ अहिले फेरि यो एङ्गल चाहिँ कति हुन्छ 33.69 हुन्छ भनेपछि यो त साइनले दिने भयो। अनि फेरि साइन चाहिँ कस्तो हुन्छ नेगेटिभ हुने भयो होइन माइनस किनभने कम्प्रेसिभ नेचर छ साइन र यो साइन अगाडि भने है एसआइजिएन र एसआइएन साइन भने है साइन भनेको एङ्गलतिरको भयो एसआइजिएन भनेको चाहिँ प्लस माइनस भन्नु खोज्यो। साइन चाहिँ कस्तो भयो नेगेटिभमा आयो होइन अनि कुन कम्पोनेन्टले दिन्छ साइन कम्पोनेन्टले दियो है। अनि सियरमा पनि के हुन्छ यही पोइन्टमा हेर्दाखेरि पर्पेन्डिकुलर कम्पोनेन्ट यो डाउनवार्ड छ नेगेटिभ 6.5 इन्टु साइन 33.69 भयो होइन। अनि यसले चाहिँ के दिन्छ यो गएपछि यता र यता हुन्छ होइन। अनि यो पार्ट चाहिँ पोजिटिभ 10.1667 होइन अनि कसले दिन्छ यो भयो। ल अब यसलाई मैले हिसाब गरेँ -6.5 इन्टु कस 33.69 होइन -10.1667 इन्टु साइन 33.69 होइन -11.0457 गरौँ है यसलाई होइन। अब -6.5 इन्टु साइन 33.69 होइन प्लस 10.1667 इन्टु कस 33.69 गर्दाखेरि कति आयो 4.854 किलोन्युटनमा आयो है दुइटै। यो एक्जेल हो होइन कम्प्रेसिभमा छ सियर चाहिँ उमा छ है। अब यो चाहिँ के हुन्छ भन्नुहोस् त यो चाहिँ सियर 8 केमा हो 8 केमा हो 8C हो होइन यो चाहिँ सियर 8C हो केमा लेफ्टमा हो कि राइटमा राइटमा हो राइट पार्टमै हुन्छ लेफ्टमा चाहिँ 0 भयो। अब 4.854 किलोन्युटन चाहिँ फेरि केमा हुन्छ 8D को लेफ्टमा हुन्छ होइन। अनि 4.854 किलोन्युटन माइनस 4.854 किलोन्युटन गर्दा 0 आउँछ केमा 8D राइटमा है। यो कुरा नि बुझ्नु पर्यो है त यो गरेपछि भ्याइयो ल सियरको काम भ्याइयो। ल यो भयो अब चाहिँ यो सम्म चाहिँ केही थिएन यिनीहरू चाहिँ हाम्रो सिम्पल प्रोसेसहरू थियो होइन। मान्छेहरू झुक्किन्छन् भनेर मैले सिम्पल कुराहरू भनिदिरहेको होइन। भर्टिकल्ली चाहिँ ट्रान्सफर गर्ने हरिजन्टली ट्रान्सफर गर्ने त्यो मेम्बरसँग प्यारालल पर्पेन्डिकुलर ट्रान्सफर चाहिँ नगर्ने कि यसको केसमा एकदम ध्यान दिनुपर्ने कुरा धेरै टाइम सेभ हुन्छ कि। अनि यसमा चाहिँ गर्नै पर्यो अब सियर र ऊ निकाल्नु पऱ्यो भने त यसमा चाहिँ सियर केही पनि होइन कि सिम्पल फोर्सहरू ब्यालेन्स गर्ने हो त्यही भर्टिकल र हरिजन्टली मात्र गयो हुन्छ कि अब सजिलो भयो नि ब्यालेन्स गर्नु है। तर यसमा चाहिँ सियर र एक्जिएल सबै भन्छ तोकेरै भन्छ भनेपछि त प्यारलल र पर्पेन्डिकुलर निकाल्नै पर्यो त्यसो भए डिभिजन गरेको
पर्दैन। अब यति गरेपछि तपाईँको चाहिँ जित्यो, झमेला सिद्धियो। अब अर्को झमेला सुरु हुन्छ, मेन झमेला। त्यो झमेला भएपछि अब हामी सिधै फिगरमा जान्छौँ है। तर फिगर बनाउनुभन्दा एउटा कुरो मैले चाहिँ यो बेन्डिङ मुभमेन्टै निकाल्न बिर्सेँ चाहिँ यिनीहरू दुइटाको। बेन्डिङ मुभमेन्टले पनि झमेला दिन्छ। बेन्डिङ मुभमेन्टको बारेमा पनि म भन्छु है त। झमेला दिए यतै पेजमा जाने रहेछ है त। र पहिला यो माथिको झमेला हेरौँ। बेन्डिङ मुभमेन्टलाई के गर्नुहोस् भन्दा एक्जियल र सिएर आएको छ नि होइन। अब यो यसलाई फेरि डिभाइड गर्न पर्दैन कि, फेरि पनि मान्छे झुकिन्छ है। मैले के भन्छ नि, पहिला बेन्डिङ मुभमेन्ट फर बिसी सजिलो पाराले भन्छु नि मैले चाहिँ होइन। तपाईँको यो बिसीको पार्ट यति हो होइन। तपाईँहरूलाई के थाहा कि होइन, अब फेरि बेन्डिङ मुभमेन्टको झुकिनु भयो भने यो सियर र एक्जियललाई कोर्नुहोस्। यहाँ यता 30 हुन्छ होइन, अनि सियर चाहिँ यता हुन्छ। दुईवटा फोर्स त हरायो, 6.5 र 20.167 त हरायो, कहाँ गयो। तर यो कम्पोनेन्ट आयो नि त। खास यो भनेको यो हो नि त, यिनीहरूलाई डिभाइड गर्दा यो आउने हो। अब तपाईँले सीमा बसेर मुभमेन्ट लिन पऱ्यो भने यहाँ कति थियो, 32.5। कस्तो क्लकवाइज होइन कि एन्टी क्लकवाइज है। 32.5 होइन, सीको लागि माइनसको प्लस माइनस है, यसले एन्टी दिन्छ। 13.1741 गर्नुहोस्। यो चाहिँ के आयो, 32.5 माइनस 13.1741 गर्दा कति आयो, 19.3259 आयो। त्यति आउनु पर्ने थियो हो। सरी, यो कहाँ हुँदैन, यो त अब डिस्टेन्सले मल्टिप्लाई नगरिकन कसरी भन्दा मैले त्यही है। डिस्टेन्स यो त 8 आउँछ नि होइन। 30 यो कति हुन्छ डिस्टेन्स, यो भनेपछि 1.5 थियो। कसले सिल्ली मिस्टेक हुन्छ देखि इक्जाम यस्तै हुन्छ कि, त्यसले ब्यालेन्स गरेपछि नि सजिलो हुन्छ। कति थियो भनेपछि यो डिस्टेन्स 1.5 भने जस्तो लाग्यो। फेरि यहाँ झुकाउने कुरा आयो कि 1.5 पनि होइन नि त। मेम्बर यस्तो छ, फोर्स यस्तो छ, यहाँबाट त यो डिस्टेन्स लिनु पऱ्यो नि त होइन। चाट्टै छ कि एकदमै घुमाउने क्वेसन छ हेर्नुहोस् है। एक्जाममा धेरै बिग्रिने चान्स हुन्छ यहाँ। र यस्तो डिस्टेन्स हुन्छ है। मैले यो डिस्टेन्स थाहा छ, यो डिस्टेन्स थाहा छ होइन। 1.5 को स्क्वायर प्लस 1 को स्क्वायर गर्नुहोस्, रुट अन्डर गर्नुहोस् होइन। 1.803 होइन, यो डिस्टेन्स होइन। कति झुक्काउँछ कि 1.803 है। जसले चाहिँ फेरि पनि यसलाई डिभिजन गरेर मुभमेन्ट लिन आयो भने त्यो पछुताउँछ। त्यसले कहिले पनि भ्याउँदैन, 10 घन्टादेखि भ्याउँदैन त्यसले इक्जाममा। त्यही भएर यो फास्ट हुनु पऱ्यो कि। सियरले निकालेपछि नि बाठो हुनु पऱ्यो। एक्जियल त त्यहीँबाट पास हुन्छ होइन, त्यो सियरले मात्र बेन्डिङ दिन्छ। त्यही भएर सियरको मात्रै लिएको छ है मैले। 32.5 माइनस 13.1741 होइन, इन्टु 1.803 है। यो यस्तो हो क्या, जुन मैले यो न्युमेरिकल गरेर राखेँ होइन। यो न्युमेरिकल चाहिँ तपाईँको लागि बेन्डिङ फेरि यो एक्जियल फोर्स डायग्राम यिनीहरू छ नि, यो फर्स्ट टाइम हो भन्छ नि यो भिडियो हेर्ने होइन, यो बुझ्दैन यो। किनभने मैले कति कुरा स्किप गरेर पनि बल्ल बुझाउनु खोजिरहेको छु यो होइन। किनभने मान्छेहरू केमा झुक्किन्छ भन्दाखेरि चाहिँ इन्क्लाइन आयो भने के गर्ने, अनि यस्तो आयो भने के गर्ने, कसरी गर्ने झुक्किन्छ कि। यसमा त आएन भने इन्क्लाइनले नै यति टाइम खान्छ। त्यही भएर यो सबको फर्स्ट टाइम हो यो भिडियो। यो कुराहरू तपाईँलाई फर्स्ट टाइम हो भने यो बुझ्न गाह्रो हुन्छ है। तपाईँ मैले सुरुमा भन्नुपर्ने थियो। किनभने यो चाहिँ कस्तो भन्छ, तपाईँले 4-5 वटा आफै गरेर ब्यालेन्स गरिसक्नु भएपछि होइन, फिगरहरू बनाइसकेपछि बल्ल यो बुझ्नलाई यो बल्ल हेऱ्यो भने बल्ल बुझ्छ कि। यो त सब धेरै कुरा छ यहाँ, झन् गाह्रोमा पऱ्यो चाहिँ। एकदमै दिमागमा हुन्छ भने त बुझ्न पनि सकिन्छ होइन। तर कस्तो भने मेरो प्रेजेन्टेसन पनि अलि राम्रो छैन होइन। त्यही भएर मैले बेटर के भन्छ नि, तपाईँले फर्स्ट टाइम हो भने चाहिँ यो भिडियो नहेर्नु होइन। अर्को छ सिम्पलवाला, त्यो सिम्पल फिगरहरूको त्यो हेर्नुहोस्, अनि त्यसमा चाहिँ बल्ल यो हेर्नुपर्छ है। यो सुरुमै यो भने त केही बुझ्दैन, धेरै लफडा छ कि। अस्ति नि एक्सपिरियन्स छ यस्तो बिम फ्रेम बनाउन अथवा के अरे यो सियर फोर्स एक्जियल फोर्स बनाउन भने चाहिँ, अनि त्यो एक्सपिरियन्स भएर पनि सानो कन्फ्युजन हुन्छ नि, त्यो कन्फ्युजनले मात्र हेर्ने हो कि यो खास। नत्र त मैले कति छोटो गरेँ यहाँ, सबै एउटा फिगर एउटा क्लियर पाराले बुझाउनु गर्नुपर्ने थियो। कति आयो भने जस्तो ल,
13.17 ल अब चाहिँ यो पनि कति आयो 8.747 आयो किलोन्युटन मिटर है। अब मैले यहाँ चाहिँ सुरुमा यो फेरि मिलाउनुहोस् है, मैले 8.8 मात्र लेखेको थिएँ होइन, त्यो 8.75 आउँछ है। त्यहाँ मैले चाहिँ के गर्दा चाहिँ नि यसलाई चाहिँ यो 1 हो कि यहाँ चाहिँ हेर्नु चाहिँ सुरुमा सानो गल्ती गरेर अहिलेसम्म कति गल्ती दोहोरिरहेको क्या है। तर जेस मिलिरहेको आफै होइन, त्यही अलिकति ध्यान दिएर इनर्जेटिक पार्ने गर्नु पर्यो, सबै मिल्छ होइन। अब कति भयो 8.747 किलोन्युटन मिटरमा आयो। अब 8.747 किलोन्युटन मिटरमा आयो। त्यसपछि के गर्न सकिन्छ, बेन्डिङ मुभमेन्ट अफ डिसी भयो होइन। के अरे मुभमेन्ट निकाल्यो होइन यसमा है, कसरी निकाल्नु थाहा भयो नि होइन। सुरुमा 0 थियो, के अरे 32.5 थियो अनि भयो है। अब यसरी नै सिबीको के हुन्छ, सुरुमा कति छ 8.75 छ, 8 कतिमा सीमा है, लेफ्ट राइट सबै मिलाउनु छ है, पोजिटिभमा छ किलोन्युटन मिटरमा छ होइन। अनि 8D मा कति हुन्छ, 0 मा आउँछ है त्यो, अनि लिनियरली घट्छ है, त्यो त थाहा भएको कुरो यो आयो। मतलब 0 कसरी आउँछ भन्दाखेरि 8.75 आयो होइन, CBDमा लिँदाखेरि चाहिँ होइन, माइनस अब सियर कति छ भन्नुहोस् त, यो BCमा के अरे CDमा कति छ सियर भन्नुहोस् त, 4.854 छ, कुनमा छ अपवार्ड छ होइन, अपवार्डले क्लकवाइज घुमाउँछ होइन। अब डिस्टेन्स बिट्विन देम कति हुन्छ त, अलिक फास्ट गर्नु पऱ्यो यस्तो कुराहरू। डिस्टेन्स बिट्विन देम कति हो, अप्पर भनेपछि कति हो 1.803 हो, कति आउँछ 0 आउँछ कि त्यति हो, अरू केही छैन। 1.8 छैन होइन, माइनस 4 गर्दा मन लाग्यो गर्दा हुन्छ है, नत्र चाहिँ हिँड्छ होइन। तपाईँलाई अब फिगर बनाउँदाखेरि त्यति गाह्रो हुँदैन कि। ल हेर्नुहोस् त कति आयो 1.762 × 10⁻³ भनेको एप्रोक्सिमेटली इक्वल्स टु 0 है। यो भइसक्यो है। यो भइसकेपछि के भयो, अब हाम्रो काम कुरो सकियो। अब झमेला सुरु हुन्छ। यो चाहिँ सिम्पल कुराहरू हुन् होइन, मान्छेले के बिगार्छ कि। तपाईँ के बुझ्छ भने अहिलेसम्म इन्क्लाइन आयो भने चाहिँ नि ट्रान्सफर गर्दाखेरि चाहिँ होरिजन्टल भर्टिकल मात्र ट्रान्सफर गर्ने, बुझ्नुभयो नि, होरिजन्टल भर्टिकल मात्र ट्रान्सफर गर्ने। अब पोइन्ट लोड चाहिँ अलिक इन्क्लाइन दियो भने चाहिँ त्यो पोइन्ट लोडलाई चाहिँ भर्टिकल र होरिजन्टलमा डिभाइड गर्ने, अनि फेरि त्यही स्टेप हो कि, सजिलो छ त्यो, केही छैन। आफै डिभाइड गर्नुहोस् यसरी इन्क्लाइन दियो। अब अहिले स्टेट भर्टिकल दिएको थियो होइन, अब यस्तो दिएको भयो टेढो, यस्तो दिएको भयो के हुन्थ्यो त, फेरि होरिजन्टल भयो, फेरि अलिक टेढो कि। ल यस्तो इन्क्लाइन छ होइन, यस्तो यस्तो थियो। ल यो पनि इन्क्लाइन होइन, यसलाई चाहिँ के गर्नुहोस् अति नै होइन, यो कम्पोनेन्ट लिनुहोस् होइन, होरिजन्टल र भर्टिकलमा डिभाइड गर्नुहोस् होइन। कस्तो हुन्छ यो होरिजन्टल भर्टिकल यस्तो हुन्छ नि होइन, यसमा डिभाइड गर्नुहोस्, यो दुईवटा लोड लागेको मान्नुहोस् होइन, अनि सबै भर्टिकल र होरिजन्टल ब्यालेन्स गर्दै जानुहोस् होइन। ब्यालेन्स गर्दाखेरि त त्यो गर्ने। अनि यो मुभमेन्ट निकाल्दाखेरि चाहिँ के अरे मुभमेन्ट भन्न आयो के अरे, पहिला चाहिँ एक्जेल फोर्स र सियर फोर्स निकाल्दाखेरि चाहिँ अलिकति के सिमेट्री छ नि त होइन, त्यही भएर सुरुमा यो निकालेँ। सिमेट्री पत्ता लगाउनुहोस् न, यो र यो सिमेट्री छ 10 के थियो, यहाँ 20 मात्र थियो, यहाँ त 10 भए सबै सिमेट्री छ, त्यही भएर फास्ट हुन्छ त्यो गर्दा। अनि बेन्डिङ मुभमेन्ट निकाल्दाखेरि चाहिँ सियरले मात्र काम दिन्छ। अनि फेरि बेन्डिङ मुभमेन्ट लिँदा जुन डिस्टेन्स हुन्छ नि त्यो चाहिँ इन्क्लाइन डिस्टेन्स लिनु पऱ्यो नि त। फोर्स चाहिँ यसरी लेख भनेपछि त नि तपाईँको त पर्पेन्डिकुलर यो हुन्छ, यो डिस्टेन्स लिने हो। अब फेरि धेरैले यो लिइदिन्छन् कि यो त कहाँ हो, यो त फोर्स त यसरी गयो, फोर्ससँग यसरी पर्पेन्डिकुलर हुनु पऱ्यो यसरी यो होइन। अब तपाईँले फेरि अब यो फोर्स भएको भए चाहिँ होइन, फेरि यो डिस्टेन्स चाहिँ पर्पेन्डिकुलर यो डिस्टेन्स लिनु पर्थ्यो। यो डिस्टेन्स यो फोर्स लिएपछि त यो सियर डाइरेक्ट लिएपछि त के हुन्छ, यो डिस्टेन्स लिनु पऱ्यो। यो डिस्टेन्स यो भनेको त इन्क्लाइनको मेम्बर त्यो राख्न पनि बिर्सिनु भएन, फास्ट हुन्छ क्या। तपाईँले बिर्सिनु भने पनि अब मिस्टेक हुन्छ होइन, अनि थाहा पाउनु पऱ्यो कि मेरो किन मिस्टेक भयो भन्दाखेरि मैले चाहिँ यो मेम्बरको राखेर हो भन्ने कुरो थाहा पाउनु पऱ्यो है। जस मिस्टेक गर्न पाइयो होइन, मिस्टेकबाट सिक्ने हो। तर इक्जाममा मिस्टेक भयो भने पनि होइन, त्यही भएर कस्तो हुन्छ नि, मिल्छ भने होइन, मिल्छ भने मेरो एडभाइस के छ भन्दाखेरि चाहिँ तपाईँलाई धेरै कन्फ्युज पार्टहरू आइरहन् भने चाहिँ तपाईँले पेन्सिलले नै गर्दा नि हुन्छ है। पेन्सिलले गर्नु अनि ठ्याक्क पेनले गर्नु अनि मेटाइदिनु, मैले थाहा पाउँछ होइन। पेन्सिलले लेखेर राइट छ भने त त्यही माथि कोर्न कति टाइम लाग्छ र होइन। अब एकदम कन्फ्युज हुन्छ भने गर्दा हुन्छ कि। अब अरू न्युमेरिकलहरू त्यति गाह्रो हुन्न, यसले चाहिँ झमेलै पार्छ कि, झमेलै पार्छ कि। कस्तो कहाँ बिग्रिन्छ हेर्नु त। अघि नै सुरुमा मैले अलिकति गल्ती गरेको थिएँ यहाँ, केही पनि गल्ती होइन। 20.67लाई मैले 20.167लाई 20.667 लेखेको हुनाले अहिलेसम्म मैले गल्ती यहाँ कोर्न परिरहेको कि। हेर्नुहोस् त यहाँ कोर्नुको रिजनै त्यही थियो, यहाँ पनि फेरि कोरेर मिलाउनु पर्छ। त्यो सानो गल्तीले धेरै झमेला पारिन्छ क्या यसमा है। ल अब जान्छ भने झमेला, एकदम महाझमेला, अलिकति झमेला छ त्यो, नयाँ हो क्या त्यो झमेला भन्दा पनि होइन। एकदम मिलाउनै गाह्रो थियो। अब फेरि यहाँ चाहिँ कस्तो हुन्छ नि तपाईँको, ल यो मैले बुझाउँछु है त, अलिक कन्सेप्चुअल पनि छ है। ल
मैले यो बुझाउनलाई दुईवटा फिगर ल्याउँछु, दुईवटा भन्नाले यो मात्र गर्दिनँ कि अर्को पनि बुझाइन्छ, यो गरेपछि अर्कोलाई पनि त्यसरी नै गर्ने भनेर के। मेन भनेको यहाँ एङ्गल छुट्टाउन जान्नुपर्छ कि कति छ 39 कति थियो एङ्गल 39मा थियो 33.69 है, एङ्गल पनि बिहान 33.69 होइन। यो चाहिँ कति छ 3 किलोन्युटन पर मिटरमा छ होइन। अनि यो डिस्टेन्स कति छ 3 मिटर छ, यति चाहिँ है। लोडसँग टाँसेकै छैन क्या, लोडभन्दा माथि छ अलिकति इन्क्लाइन पोजिसनमा चाहिँ होइन। ल योभन्दा पहिला चाहिँ म थ्योरिटिकलमा गएँ त। पहिला यो लेन्थ छ डी नै भने है त, यसलाई चाहिँ मैले अहिले डब्लु मात्र भने है। तपाईँको चाहिँ एङ्गल कुन लिने भन्ने हुन्छ कि मैले चाहिँ के हुन्छ भने लोड र बिमको बिचको एङ्गल लिएँ, त्यही अनुसार म फर्मुला बनाउँछु है त। फर्मुलै बनाउँछु है मैले। ल यसलाई बनाएँ, अनि यसलाई पनि म बनाउँछु। यस्तो केसमा पनि लोड र इन्क्लाइन बिचकै एङ्गल नै ठिट्टा, द्याट्स इट। कस्तो एङ्गल लिइराखौँ हामीले डेरिभेसन गर्दा फर्मुला लोड र इन्क्लाइन मेम्बरको बिचको एङ्गल है। अब यो बनाएपछि त यो त के नै फरक, यसलाई घुमाइदिएको त हो यो होइन। यसलाई यस्तो घुमाइदिन्छ यही त आउँछ, तर केही छैन, यसलाई पनि छुट्टै गरौँला होइन। ल अब यो लेन्थ चाहिँ थाहा छ हामीलाई के हो, एल हो। सो यो पार्ट एल हो भने होइन, यो पार्ट कति हो त, यो पनि थीटा हो होइन। कस थीटा इक्वल्स टु एल बाई एल ड्यास हो, ठिक छ। एल ड्यास भनेको चाहिँ के रहेछ, एल बाई कस थीटा रहेछ। यो त सिम्पल चाहिँ ट्रिग्नोमेट्री भयो होइन। यो चाहिँ एल ड्यास हो क्या, यो जुन पार्ट छ यो चाहिँ एल ड्यास हो है तपाईँको। ल अब फेरि मैले यो फिगरलाई फेरि बनाउँछु है। त्यहाँ अलिक 4 भयो होइन, यो छ होइन। अनि यो डी यो ई छ भने होइन, यहाँसम्म छ भाइ ई होइन। टोटल फोर्स कति दियो, टोटल फोर्सबाटै जाम है त। टोटल कति दिन्छ यसले, डब्लु इन्टु एल दिन्छ। कसरी दिन्छ हेर्नुहोस्, यसरी दियो, डब्लु इन्टु एललाई यसरी थिच्छ यसले। अब यो एउटा पोइन्ट लोड मान्नुहोस् कि अब यसलाई चाहिँ मैले यो कम्पोनेन्ट र यो कम्पोनेन्टमा डिभाइड गर्न खोज्छु कि, परपेन्डिकुलर कम्पोनेन्ट्स है। ध्यान दिनुहोस् है। अब मैले यसरी लाइन कोरेँ यहाँ फेरि होइन। यो एङ्गल सडन थीटा हो भने कुन चाहिँ यहाँ थीटा हुन्छ होला भन्नुहोस् त। यो प्लस यो गर्दा 90 होइन, यो प्लस यो गर्दा पनि 90 भनेपछि यो थीटा हुन्छ। यो डब्लुएल हो भने यो कम्पोनेन्ट कति हुन्छ, डब्लुएल कस थीटा, यो कम्पोनेन्ट डब्लुएल साइन थीटा, ठिक छ नि होइन। सो डब्लुएल कस थीटा रहेछ है यो कम्पोनेन्ट चाहिँ। कुन हो यो, एक्सियर चाहिँ है, मेम्बरसँग परपेन्डिकुलर होइन। सियर भनेपछि डब्लुएल कस थीटा हुने रहेछ, यति हो कुरो, डब्लुएल कस थीटा है। अब मैले कस्तो भने हिसाब गर्दाखेरि चाहिँ यो लेन्थ राखिन्न कि, हामीले इन्क्लाइन मेम्बरको लेन्थ राखिन्छ होइन। त्यही भएर सियरलाई चाहिँ डब्लुएल भनेको कति हो, एल ड्यास कस थीटा यहाँ माथि छ कुरो। त्यसैले डब्लु कस स्क्वायर थीटा एल ड्यास हुन्छ के, यति बुझ्नुहोस्। थीटा कस्तो हो फेरि, लोड र मेम्बरको बिचको एङ्गल हो है। लोडिङ भएको मेम्बर र अनि यो के अरे गिभन रडको मेम्बरको बिचको एङ्गल हो। अब एक्जिएल के छ र, एक्जिएल भने डब्लुएल साइन थीटा हो। डब्लुएल भनेको एल ड्यास कस थीटा हो, साइन थीटा। त्यसैले एक्जिएल चाहिँ कस्तो हुन्छ, साइन थीटा कस थीटा भएर बस्छ। एक्जिएल चाहिँ यसको लागि है। यसको लागि के हुन्छ त, ल हेरौँ है त। टोटल हेर्नुहोस् है, फेरि म बिस्तारै भन्छु। टोटल फोर्स यसरी एक्ट भयो होइन, यसरी एक्ट भइरहेछ। यसको र यसको कम्पोनेन्टमा निकाल्ने हो, यसको र यसको होइन। एउटा यता गयो होइन, एउटा यता गयो होइन। यो थीटा भनेपछि होइन के हुन्छ त, यो र यो भनेपछि यो पनि कति हुन्छ 90 माइनस थीटा हुन्छ होइन। यो पनि थीटा हुन्छ कि ल, यो र यो भर्टिकली अपोजिट छ होइन। यो 90 माइनस थीटा, यो पनि 90 माइनस थीटा। यो 90 भएपछि यो थीटा हुन्छ है त। फास्ट गर्नु पऱ्यो। यो टोटल लोडिङ यसरी लगाएको हुन्छ, टोटल लोडिङ डब्लुएल टोटल लोडिङ हो। यो चाहिँ कस्तो हुन्छ, डब्लुएल कस थीटा, यो चाहिँ डब्लुएल साइन थीटा हो। त्यसैले डब्लुएल कस थीटा चाहिँ सियरको भयो, यसमा पनि सियरको डब्लुएल कस थीटा आयो। डब्लुएल
ड्यास कस स्क्वायर थीटा आयो। सियर चाहिँ कस्तो हुन्छ डब्लुएल ड्यास कस स्क्वायर थीटा हुन्छ जहिले पनि, थीटा चाहिँ मिलाउन जान्नुपर्छ है। एक्जियल चाहिँ कस्तो हुन्छ डब्लुएल साइन थीटा, त्यो भनेको डब्लुएल ड्यास साइन थीटा कस थीटा। एल ड्यास भनेको चाहिँ इन्क्लाइन मेम्बरको लेन्थ, एल ड्यास इज इक्वल्स टु आइएनसिएल इन्क्लाइन्ड मेम्बर लेन्थ, इन्क्लाइन मेम्बरको लेन्थ हो, यो मेम्बरको यो होइन। अनि एङ्गल चाहिँ कस्तो लोडिङ र इन्क्लाइन मेम्बरको बिचको एङ्गल लिने हो। कस्तो हुन्छ नि तपाईँको यसमा चाहिँ कन्फ्युज हुँदैन, मान्छेलाई चाहिँ यस्तो क्वेसन दिन्छ के बुकमा है, धेरैले यो एङ्गल निकालिदिन्छ कि किनभने डाइमेन्सनै त्यसरी दिइरहेको हुन्छ होइन, यो एङ्गल निकाल्छ यो ठिटा राखिदिन्छ कि, अनि मिल्यो त मिल्छ त रङ हुन्न, यो रङ हुन्छ यो ठिटा हो र यो फर्मुला राख्ने है कि यो ठिटा राखेर फेरि बनाउँछ भने छुट्टै कुरो हो। र झ्याप फर्मुला राख्ने भए कुन हो लोडिङ र यो मेम्बरको बिचको एङ्गल हो, यो ठिटा हो है। त्यो चाहिँ कन्फ्युज हुनु भएन, मैले डेरिभेसनै गरेर देखाएँ है। सम्झिनुहोस् सिआरलाई चाहिँ कस स्क्वायर आउँछ, अर्कोलाई चाहिँ साइन थीटा कस थीटा आउँछ क्या, एउटा सम्झे पनि अर्को त आइहाल्छ चाहिँ साइन थीटा कस थीटा हुन्छ, एउटा चाहिँ सिआरलाई चाहिँ कस स्क्वायर थीटा हुन्छ है। यस फर स्क्वायर साइन कसको स्क्वायर त्यति भन्नुहोस् ल, यो हो मेन कुरा है। अब त के छ र, अब त सजिलै त छ नि होइन। ल यति बुझेपछि हुन्छ है। अब हामी झ्यापै फर्मुला लाइन हुन्छ, अब फर्मुला ल्याएर गर्छु, डेरिभेसन मैले देखाइसकेँ होइन। अहिले हेर्नुहोस् यो एक पेज लायो होइन, यहाँ त्यो यो पनि इक्जाममा गर्ने होइन, यसमा चाहिँ सिधै इक्जाममा आएपछि सिधै फर्मुला लाउन पाइन्छ, कसैले केही भन्दैन डी ई होइन, किनभने यो एकदम गाह्रो क्वेसन हो होइन। अब विद्यार्थीले फर्मुला झ्यापै लाउन पनि पाउँछ है, कहिलेकाहीँ धेरै मार्क्समा कि 16भन्दा बढी मार्क्सै सोध्न थालेछ भने चाहिँ बरु डेरिभेसनै गर्दा नि हुन्छ है, केही छैन। जेस थाहा पाइराख्नु डेरिभेसन कसरी गर्ने सजिलो छ नि त, जेस फर्मुला याद छ भने चाहिँ होइन तपाईँले डेरिभेसन गरेर यस्तो गर्नु खोज्नु होइन, आफै मिल्छ कि फर्मुला मिलाउनु थाल्नुभयो भने चाहिँ। त्यो म्याथमेटिक्स चाहिँ सजिलो छ क्या, स्किल छ तपाईँसित होइन, तपाईँलाई एन्सर याद छ भने होइन लगभग मिल्छ कि, त्यसो फेरि तपाईँले घरमा पढ्नु पनि पर्दैन है। यो भयो है। अब मिल्यो नि यो ठिटा ठिटा भनेको ठिक छ नि होइन, कस्तो ठिटा लिनुपर्छ मैले पहिले भने लोडिङ र मेम्बरको बिचको एङ्गल हो। अब यस्तो लोडिङ आयो होइन, यस्तो मेम्बर आयो यो ठिटा हुन्छ, यस्तो मेम्बर आयो यस्तो आयो यो ठिटा हुन्छ, ज्यादा झुकिनु भएन है। अहिले मैले यहाँ चाहिँ धेरै झुकिन्छ है, यसमा भन्दा नि यसमा झुकिन्छ कि विद्यार्थीहरू, यो हुन्छ होइन तपाईँको यो र यो डाइमेन्सन दिन्छ अनि विद्यार्थीले यो ठिटा ल्याएर फर्मुला हालिदिन्छ कि, त्यो चाहिँ एकदम गलत, यो हो ठिटा है। ल अब ठिटा थाहा छ होइन। सियरको कस्तो जान्छ अरे डब्लुएल कस स्क्वायर थीटा सियर, अनि एक्जियल कस्तो जान्छ डब्लुएल साइन थीटा कस थीटा जान्छ। अब एललाई लेख्दै एल भनेको चाहिँ त्यो इन्क्लाइन मेम्बरको लेन्थ है, डेरिभेसन गर्दा पो एल ड्यास थियो। अब यो चाहिँ कति भयो डब्लु भनेको कति 3 छ, एल भनेको कति हुन्छ त, यो मैले निकालेको चाहिँ यसको 1 कति छ 1.823 छ होइन, 1.823 × 2 टाइम्स भयो होइन। लेन्थ चाहिँ कति छ एल भनेको 3.606 छ, 3.606 × कस स्क्वायर 33.69 है। ल यो चाहिँ कन्सटेन्ट भ्यालु हो होइन, एकैछिन यस्तो गरौँ है त, 3 × कस 33.69 होइन, कति आयो 2.0769 किलो न्युटनमा आयो सियरको होइन। अनि अब यसलाई मैले के लेख्छु भन्दाखेरि चाहिँ अनि यो अझै आएको छैन सरी, इन्टु 3.66 है, मैले यो मल्टिप्लाई गरेछु होइन, यो आयो इन्टु 3.66 गरेर कति आयो 7.602 किलो न्युटनमा आयो है यहाँपट्टि। भनेपछि सियरको चाहिँ यहाँ ईमा पुग्दाखेरि चाहिँ यति हुन्छ है। अब यो तपाईँको के छ भने लिनियर रिलेसनसिप छ नि होइन, यसको पनि होइन सियरको, अब बुझ्नुहोस् है। सियरको यो भयो होइन, एक्जियलको पनि के हुन्छ हेर्नुहोस् त, यो चाहिँ कस्तो हुन्छ एक्जियल चाहिँ जहिले कन्सटेन्ट हुन्थ्यो, अब कन्सटेन्ट छैन, चेन्ज भइरहेछ है, साइन थीटा कस थीटा छ। अब मैले यो र यो कम्पोनेन्ट मात्रै गर्छु सुरुमा, कति छ 3 × साइन 33.69 होइन इन्टु कस 33.69 गर्दा कति आउँछ 1.38 इन्टु एल है, यो पनि इन्टु एलै हो होइन। यो जस कन्सटेन्ट पार्ट यति हो कि, यो भनेको चाहिँ 0.69 इन्टु एल हो कि, मैले यस्तो इक्वेसन लेख्न खोजेको मात्र हो खासै केही होइन। लेन्थ कति छ त फेरि हाम्रो इन्क्लाइन मेम्बरको लिनु 4.993 किलोमिटर आयो है। अब मिलाउनु पर्छ र यहाँ ईमा आएपछि होइन तपाईँको चाहिँ सियर र एक्जियलको भ्यालु थाहा भयो होइन, ईमा आएपछि
सियर र एक्जेलको थाहा भयो होइन। अनि दुइटै चाहिँ कस्तो लिनियरली चेन्ज भइरहेछ होइन, त्यो कुरा बुझ्नु पऱ्यो है। अब पोजिटिभ कि नेगेटिभ त सियरको मैले साइन भन्ने बिर्सेछु है त। सियरको त कसरी थिच्छ त अब यसरी थिचिरहेको होइन, भनेपछि डाउनवार्डतिर लान्छ यसरी, भनेपछि नेगेटिभमा हुन्छ सबै साइन चाहिँ है। अझै कम्प्लिट भएको होइन, मैले अझै कुरा भन्नु छ होइन। एक्जेलको कस्तो हुन्छ, पोजिटिभमा हुन्छ पक्कै पनि हो। कस्तो हुन्छ पोजिटिभमा के नेगेटिभै हुन्छ सरी सियरको। यो भयो है, यदि लोडिङ मात्र भएको हो। तर लोडिङ मात्र छ र हाम्रो छैन नि त, लोडिङ मात्र कहाँ छ त। अनि हाम्रो पहिल्यै एक्जिस्ट छ त, पोइन्ट लोडहरू पनि छ नि त। अब यसलाई पनि यसरी नै डिभाइड गर्नुपर्छ कि, झमेला छ नि, सजिलो कहाँ छ यो क्वेसन। म त्यत्तिकै एकदम टाइम लाग्छ भनेको हो र तपाईँको 2 घन्टै लाग्नु लाग्छ यो त। तपाईँको यो अब यसलाई पनि यसरी नै डिभाइड गर्नुपर्छ कि, यो 10.1667 लाई। यो चाहिँ कस्तो भयो तपाईँको सियर बाई केले दिएको, यो सिम्पल यो लोडिङले दिएको, एक्जेल बाई यो लोडिङ। तर हाम्रो त पोइन्ट लोडले दिएको त मैले क्यालकुलेटै गरेको छैन अहिलेसम्म। गाह्रो छ नि, धेरै गाह्रो छ। ल अब हामीले पोइन्ट लोडले दिएको पनि क्यालकुलेट गर्न सुरु गर्छौँ है त। अनि बेन्डिङ पनि निकाल्नु छ, यो त मैले बेन्डिङ निकालेँ। जेस मैले यसको बेन्डिङ निकाल्छु, अनि यो इएफको पार्ट चाहिँ आफै गर्नु चाहिँ धेरै झमेला भयो कि, धेरै लामो भयो नि है। अब पोइन्ट लोडको पनि हामीले टुक्राउनु छ, आत्तिने होइन है। अब इक्जाममा चाहिँ कस्तो हो नि, यो गर्ने होइन, यो चाहिँ मैले बुझाउनलाई गरेको है, यो स्टेप गर्ने होइन। इक्जाममा चाहिँ कसरी गर्ने भन्दाखेरि सिधै एक्जिएल आउँछ होइन, फास्ट गर्ने कि। अब एक्जिएल आउँछ होइन। अब यो कम्पोनेन्टले दिने डब्लुएल साइन थीटा कस थीटा हो, नेगेटिभमा भित्रीपट्टि थिच्छ होइन। पोइन्ट लोडले दिने कस्तो हुन्छ हेर्नुहोस् त, एउटा चाहिँ के आउँछ भन्दा 10.6167 आउँछ इन्टु कति हो थाहा छैन, साइन पनि थाहा छैन। 6.75 आउँछ होइन, 6.5 मात्र आउँछ होइन। अनि इन्टु समथिङ हुन्छ, साइन पनि के हो, साइन पनि के हो, त्यो डिस्टेन्स पनि थाहा छैन है त। अथवा इन्टु कस कतिले मल्टिप्लाई गर्नु थाहा छैन। अब यहाँ हेर्नुहोस् है त, यही बनाउँदै त अलिक झुट हुन्छ। यहाँ छ होइन, यो 6.5 छ होइन, यो चाहिँ 10.1667 छ। यहाँबाट लिने हो है, गइरह यसरी गइरह होइन। अब यहाँबाट लिने भएपछि यसलाई चाहिँ कसरी डिभाइड गर्न सकिन्छ, यसरी र यसरी डिभाइड गर्न सकिन्छ। यो एङ्गल थाहा छ, त्यही भएर सियरको एक्जिएलको लागि यो चाहिँ के हुन्छ, कसमा 33.69 बस्छ। अनि यो पोर्सनको चाहिँ 10 को कसरी लाग्छ, माथि लाग्छ। ओहो यो चाहिँ थीटा हुन्छ फेरि, भनेपछि एक्जिएललाई कुन लिने त, यो र यो कम्पोनेन्ट हुन्छ भने चाहिँ यसको त प्लसमा जान्छ, यो माइनसमा गयो भने होइन, साइन माइनसमा भयो भने होइन, यसले चाहिँ केमा दिन्छ, प्लसमा दिन्छ। एक्जिएल त यसको आउटवर्ड आइरहेछ 10ले त होइन। 10.1667 इन्टु कस हो कि साइन अझै। ओहो धेरै जमेला छ है, एक्जिएललाई मात्रै यत्रो जमेला छ। मुभमेन्टले त सजिलो हुन्छ होइन, यिनीहरूले सियर र एक्जिएलले नै टाइम खाइदिन्छ कि। यहाँ एक्जिएलको निकाल्यो होइन, सियरको कस्तो हुन्छ हेर्नुहोस् त, नेगेटिभै हुन्छ, डाउनवर्ड लाग्यो होइन। यो चाहिँ कस स्क्वायर थीटा किन आएको थाहा भइसक्यो होइन। एल चाहिँ के राख्ने, इन्क्लाइन मेम्बरको लेन्थ हो है, माइनस। यो चाहिँ के हो, जेनरल इक्वेसन हो नि त। यता यिनीहरू चाहिँ दिएको हो, यो चाहिँ एलको अनुसार बढ्दै जाँदा चेन्ज हुन्छ होइन। अब डब्लुएल कस स्क्वायर थीटा होइन। अब यसले चाहिँ यो 10th माथि हो, यसले चाहिँ यसरी र यसरी डिभाइड भयो, यो त पोजिटिभ गइरहेछ भनेपछि 10.1667ले पोजिटिभ दिन्छ, त्यो भनेको चाहिँ यसले कसमा दिन्छ फेरि। अनि यो चाहिँ कस्तो छ, यस्तो गइरह, यस्तो र यस्तो गरेर यसले पनि पोजिटिभै दियो फेरि। योपालि चाहिँ 6.5 के हुन्छ, यहाँ झुक्किनु, यहाँ हेर्दा हुन्छ साइनको कस त साइन हुन्छ। अब यहाँ चेक गर्दा नि हुन्छ, यो एङ्गल थियो होइन, यो कम्पोनेन्ट भएपछि साइन भयो ल। अब मलाई के थाहा छ, डब्लु साइन स्क्वायर यो भनेको चाहिँ -1.384 इन्टु यल हो। अब यो पार्टको चाहिँ निकाल्नु छ है त, -6.5 इन्टु कस 33.69 होइन, प्लस 10.1667 इन्टु साइन 33.69 गर्दाखेरि कति आउँछ त,
पोजिटिभमा 0.23113 चेक गर्ने कुरा नि आउँछ यसको अहिले आउँछ लास्टमा होइन। अब यसको लेन्थ राख्नुहोस् त, अब कति आयो -4.993 आउँछ कि होइन यसको होइन। अनि प्लस 0.23113 गर्दाखेरि कति आयो -4.76187 आयो एक्जिएल चाहिँ। अब सियर चाहिँ कति आउँछ त, यस पार्टको चाहिँ कन्स्टेन्ट भनेको चाहिँ -2.0767 इन्टु एल हो, प्लस यो पार्टको चाहिँ कति हुन्छ 10.1667 कस 33.69 होइन इन्टु यति भयो होइन, प्लस 6.5 इन्टु साइन 33.69 गर्दा कति आउँछ 12.065 आयो है। अब लेन्थको भ्यालु राख्नुहोस् त, एन्सर -2.0769 इन्टु लेन्थ कति थियो 3.606 गर्दाखेरि कति आयो त 4.575 आयो, पोजिटिभमा आयो किलो न्युटन है। यो आयो है। के बुझ्नुहोस् भन्दाखेरि के आयो भन्दाखेरि अहिलेसम्म चाहिँ एक्जिएल यो चाहिँ यस्तो आयो -4.76187 आइरह्यो भने माथिपट्टि यसरी आएर 4.575 किलोमिटरमा आइरह्यो कि यति आएछ, अहिले धेरै हाल्नु परेन। अनि तपाईँको यहाँ फेरि एक्जिएल कस्तो हुन्थ्यो, यहाँ चाहिँ एक्जिएल माइनस होइन यहाँपट्टि चाहिँ कति हुन्थ्यो 0.231123 हुन्थ्यो र सिआर चाहिँ कस्तो हुन्थ्यो फेरि पोजिटिभमै हुन्थ्यो 12.065 हुन्थ्यो। कुरोकानी यति हो। थ्री इन्टु कस 33.69 होइन। ठिक छ। अब यसलाई चाहिँ चेक गर्दा बेटर हुन्छ है। यत्रो कम्प्लेक्स तरिकाले गर्यो होइन। यो पोर्सन चाहिँ यो एन्सर चाहिँ राइट छ कि छैन भनेर चेक गरी चाहिँ कसरी भन्दाखेरि चाहिँ होइन, कसरी भन्दाखेरि चाहिँ तपाईँको यो पोइन्टमा चाहिँ होइन, यो जुन पार्टमा चाहिँ यो पार्टमा चाहिँ हाम्रो भर्टिकल र होरिजोन्टल फोर्स थाहा नि होइन, यसलाई चाहिँ चेक गर्नु भन्छु कि मैले इक्जाममा पनि। किनभने तपाईँको यत्रो कम्प्लेक्स गरिरहेछ होइन, फेरि मिस्टेक भएको छ कि छैन, करेक्ट छ भने त अनि ठ्याक्कै मिल्छ क्या। 6.5 यसरी लगाइरहेको छ होइन। यसलाई कम्पोनेन्टमा डिभाइड गर्नुहोस् त ल, यो एङ्गल थाहा छ होइन। अब यो चाहिँ 6.5 कसरी डिभाइड हुन्छ त्यो 6.5 लाई एउटा यसरी जान्छ एउटा यसरी जान्छ, यसरी जान्छ कस्तो भयो -6.5 कसमा जान्छ होइन, कस 33.69 गयो होइन। अनि यो पार्ट चाहिँ यसरी र यसरी आउँछ होइन, प्लसमा आउँछ 1.1607 होइन। यो एङ्गल थीटा भनेपछि यो प्लस यो अनि यो थीटा हुन्छ होइन। अनि भनेपछि यसको चाहिँ साइनमा गयो होइन, साइन 33.69 गर्नुहोस् होइन। यो गर्दा कति आउँछ 4 पोइन्टमा आउनुपर्छ कि एन्सर है। त्यो आयो भने चाहिँ तपाईँको ठ्याक्कै मिलिरहेको छ 6.5 होइन। यो चाहिँ चेक गर्नु अब इक्जाममा देखाउँदा नि हुन्छ पेपरमा होइन। माइनस चाहिँ अगाडि माइनस होइन, प्लस 1.1607 साइन 33.69 गर्दाखेरि चाहिँ ल ठ्याक्कै आयो कि हेर्नुहोस् त, -4.76449 आयो होइन। त्यसरी नै अब एक्जिएलको हेर्दाखेरि चाहिँ -6.5 होइन, माइनस हुन्छ र तल थिच्छ होइन। अनि साइनमा जान्छ 33.69 होइन। अनि यसले चाहिँ कसो दिन्छ, यसले पनि माइनस नै दियो है, माइनस होइन 1.1607 साइन 33.69 गर्दाखेरि चाहिँ अलिकति बिग्रियो। के बिग्रियो फेरि हत्तेरी जस एउटा कुरा मिल्यो भने अर्को चाहिँ हल्का केही बिग्रेको हो, त्यस्तो खासै केही बिग्रियो होइन होइन। तपाईँको यहाँ 1.16 नै राखेको छ होइन। यताबाट कति आयो -4.2493 आयो है। अब मैले यहाँ माथि के गल्ती गरेर चाहिँ फेरि सियरलाई यसो हेरौँ है त, थाहा हुन्छ देख्नु मिस्टेक होइन।
3 इन्टु एल भनेको 3.606 होइन। अहिले एलको भ्यालु राखिन्न र राखिदिइहालौँ न के छ र। कस भनेको छ कस होइन 33.69 होइन स्क्वायर होइन पार्ट आयो यसो नेगेटिभमा छ है ल 10.1667 होइन कस 33.69 होइन प्लस 6.5 इन्टु साइन बिग्रियो त यहाँ सानो कुरो बिग्रिएछ होइन म पखाल्ने त मानिन्छ फेरि एक्जिट सबै बिग्रेको हो कि 1.166 ओहो यो 1.166 हो नि त धेरै फरक पार्छ नि किन नपर्ने ल ट्राई गरौँ है त यो पनि 166 राख्नु पऱ्यो त ल 6 माइनस 6.5 इन्टु कस 33.69 होइन अनि प्लस 1.1667 होइन अनि साइन 33.69 गर्दाखेरि चाहिँ फेरि यसको बिग्रिन थाल्यो त के भन्छ यहाँ 1.166 को यहाँ 0 राख्दैमा ठिक छ मैले साइन बिगारेँ फेरि ठ्याक्कै आएको थियो है तपाईँ किन हाल्ने कि यस्तो रिस उठ्छ है यस्तो भएर सानो सानो मिस्टेक अघि आउँछ अहिले आउँदाखेरि मैले साइन राखेर चाहिँ त्यही भएर ल मिल्यो है यस्तो पनि मिल्यो होइन। अब एक्जिएलको चाहिँ कस्तो हुन्छ लेखमै क्वेसनै लेखमै माइनस 6.5 साइन 33.69 तलाको हुनाले यो फोर्सले चाहिँ हो र तलै दिन्छ त ल यो फोर्सले कस्तो दिन्छ त यस्तो र यस्तो दिन्छ त भनेपछि 1.1667 साइन 33 हो र कस बाबु कस 33.69 हो कस हो कसै हो नि होइन यो कसले दियो होइन ठिक छ नि होइन ल लोजिकली पनि ठिक छ 1.65 होइन इन्टु साइन 33.69 होइन माइनस 1.1667 होइन इन्टु कस 33.69 होइन त्यहाँ ल मिल्यो है त अब त कङ्ग्रेचुलेसन यु आर सक्सेसफुल पर्सन ल मिल्यो है त यो चाहिँ चेक गरेको मैले सिम्पल फेरि नेगेटिभै आयो भन्ने होइन है कस्तो भन्दाखेरि चाहिँ यिनीहरूको कारणले नि होइन ल अब अब चाहिँ मैले के बुझाउनु खोजेँ साइनको कुरा भन्नु खोजेको यता एक्जिएलमा चाहिँ यति आयो होइन ठिक छ सियरमा यति आयो ठिक छ यी पोइन्टमा है तर साइन हेर्नुहोस् त ठ्याक्क उल्टो आइरहेको क्या हाम्रो त एक्जिएलको ठ्याक्क उल्टो आयो नि होइन नेगेटिभ थियो अनि यताको पोजिटिभ आउनुपर्छ होइन किन नेगेटिभले ब्यालेन्स गर्छ अनि सियरको चाहिँ फेरि के भयो फेरि के लफडा भयो भन्दाखेरि चाहिँ माथि ढकाली होइन
सियरको कहाँनिर लफडा पऱ्यो के अरे एक्जेलको कहाँनिर लफडा पऱ्यो भन्दाखेरि मिलाउनु पर्छ है, ठ्याक्क उल्टो आउनुपर्छ कि, किनभने यो जति आयो नि त्यसलाई त ब्यालेन्स गर्ने हो नि त अहिले त, अनि उल्टो हुनु पर्यो ब्यालेन्स गर्नलाई त। र यहाँ हेरौँ त स्टार्टिङमा है, यसलाई 10 दियो माथि दियो होइन, यसले यता र यसले यता थिच्छ, यता थिच्यो भित्र थिच्यो इनसाइड भयो, यसले यस्तो दियो यसले भित्र थिच्यो, यो र यो त नेगेटिभै भयो दुइटै होइन। एक्जियललाई होइन यसले चाहिँ यस्तो गएपछि चाहिँ यस्तो र यस्तो भयो, सरी कहाँ चाहिँ पोजिटिभ होइन, यो ठिक छ, यो पोजिटिभ दियो यसले नेगेटिभ दियो। अनि डब्लुले आफूले चाहिँ नेगेटिभै प्रोड्युस गर्छ होइन, डाउनवार्ड यस्तो यस्तो थिच्छ कि कस्तो थिच्छ, यस्तो थियो लोडिङ होइन, यस्तो थियो भनेपछि त नि यस्तो र यस्तो डिभाइड हुन्छ, यो त इनवार्डै गयो, यो नेगेटिभमै आउनुपर्छ, नो डिस्कसन है। तपाईँको झुन्डेको पार्ट छ नि जुन यो तल गयो होइन, अनि यो साइड वाइज यसरी लाग्छ होइन र, यसरी र यसरी छ। ठिकै छ, यो यस्तै जानुपर्छ नि त, यसरी र यसरी ब्यालेन्स हुन्छ, अनि यसरीलाई पनि नेगेटिभ यसलाई पनि नेगेटिभ भनेर त्यस्तो आएको है त। एक्जिएललाई चाहिँ एउटै साइन आउँछ है, त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा, किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उसलाई पो सियरलाई पो अपवार्डलाई पोजिटिभ डाउनवार्ड नेगेटिभ भन्छ, यसमा चाहिँ इनवार्ड दुइटैलाई इनवार्डलाई पोजिटिभ भनेर त्यस्तो भएको है त, किनभने यताबाट तल आयो यसले माथि दिएछ होइन, यसले भने ठिकै छ कि नेगेटिभ आउनै पर्छ कि, दुइटै नेगेटिभ, यसमा यताबाट पनि नेगेटिभ आउनुपर्छ, यता यो ब्यालेन्स भएको भन्ने बुझिन्छ है त, ठिक छ। एक्जिएलको चाहिँ के अरे सियरको चाहिँ उल्टो आउनै पर्छ, तपाईँको एक्जिएलको चाहिँ सेम आउनुपर्छ कि साइन, किन भन्दाखेरि चाहिँ त्यो चाहिँ अब जस बुझ्नुहोस् होइन, बुझ्नु सक्नु बुझ्नुहोस्, नभए चाहिँ याद गर्नुहोस् कि एक्जिएलको चाहिँ साइन एउटै आउनु पऱ्यो होइन, सियरको चाहिँ उल्टो आउनुपर्छ, किन सियरमा चाहिँ माथि कुरा पोजिटिभ तल कुरा नेगेटिभ भन्छ, यसको चाहिँ इनवार्डलाई दुइटैलाई हेर्नुहोस् न, यसले चाहिँ तल देखायो होइन, यसले चाहिँ कस्तो देखायो भन्दाखेरि चाहिँ होइन, यो साइडले चाहिँ माथि देखाइरहेको के भने दुइटै नेगेटिभ भनेको के, त्यही भएर अब माथि देखाएकोलाई पोजिटिभ तलकोलाई नेगेटिभ भनेको तलकोलाई नेगेटिभ हुन्थ्यो अनि माथि गएको हुनाले पोजिटिभ मान्थ्यो, अनि ओपोजिट साइन आउँथ्यो। तर दुइटै के भएको छ भने पोजिटिभ आउँदाखेरि नेगेटिभ आउँदाखेरि पनि हामीले के अरे यसबाट डाउनवार्ड जाँदाखेरि पनि नेगेटिभ बनाइदिउँ, अपवार्ड जाँदाखेरि पनि नेगेटिभ बनाएर त्यो एउटै साइन भएको हो कि, अर्कोले चाहिँ एउटालाई पोजिटिभ एउटा नेगेटिभ भन्छ नि त, अपवार्डलाई पोजिटिभ एउटा डाउनवार्ड नेगेटिभ, त्यही भएर उल्टो साइन देखिन्छ। तर यस्तो चाहिँ के हुन्छ, तपाईँको अपवार्डलाई र डाउनवार्ड भनिन्न कि होइन, इनवार्ड भनेको हुनाले त्यस्तो भएको है त। यो एक्जिएललाई चाहिँ एउटै साइन आउँछ, त्यही भएर यहाँसम्म हाम्रो करेक्ट छ। सक्यो त, नो स्टिल नट, यसको त बेन्डिङ मुभमेन्ट बनाउनै छ, अझै बेन्डिङ मुभमेन्ट निकाल्नै छ है। बेन्डिङ मुभमेन्ट झमेला छैन कि, तपाईँको सियर र एक्जिएललाई यसको झमेला हो होइन, बेन्डिङ मुभमेन्ट त ठ्याक्क निकालेपछि आइहाल्छ। डीमा 0 छ होइन, अब ईमा पुग्दाखेरि चाहिँ तपाईँको सियरले दिन्छ, त्यही कुरा याद गर्नु पऱ्यो है, सियरले मात्रै दिन्छ। त्यसैले सियरको कस्तो छ त भ्यालु, -WL cos स्क्वायर थीटा छ होइन, यसको म्याग्निट्युड मात्रै लिनुहोस् है अहिले, माइनस चाहिँ किन भएको, सियरलाई माइनस भएको होइन, अहिले चाहिँ म्याग्निट्युड लिनुहोस्, यहाँबाट कुनै पोइन्ट एल यहाँ पुगेँ मैले होइन, WL cos स्क्वायर थीटाले दिन्छ सियरको यहाँ पुग्दाखेरि, अनि मुभमेन्ट चाहिँ कति दिन्छ त हो, सियरको त अझै कम्प्लिट भएन है, सरी, प्लस कि माइनस, डिरेक्सन उल्टो छ है। अब यिनीहरूको चाहिँ मैले माइनस लेखेँ है त, माइनस होइन कति 12.065 यो हो। यहाँ बस्दाखेरि त नि यसको चाहिँ फिक्स हुन्छ भ्यालु होइन, त्यो चाहिँ 12.065 आउँछ, त्यसले चाहिँ कस्तो दिन्छ, नेगेटिभ घुमाउँछ, एन्टी घुमाउँछ होइन, यसले चाहिँ क्लकवाइज घुमाउँछ, अनि लेन्थ चाहिँ एलै हुन्छ है, भनेपछि इन्टु एल हुन्छ है, भनेको मतलब एल स्क्वायर W cos स्क्वायर थीटा माइनस 12.065 एल है। अनि फेरि कर्भ चाहिँ कस कम्पोनेन्ट साइन के अरे कस कर्भ के अरे कसको कर्भ हुन्छ नि, कस्तो हुन्छ कसको, यस्तो कसाइन कर्भ हुन्न है, फेरि यस्तो आएर यो त कन्सटेन्ट हो, केही चेन्ज हुन्न, थीटा चेन्ज भएर तपाईँको बीमै फेरि यो तलमाथि गर्न थाल्ने क्वेसन अब आउनु थाल्यो भने मात्र के हुन्छ, यस्तो खालको कर्भ आउँछ बिम फिल्डमा है। तर त्यस्तो आउँदैन है, त्यो त प्रोग्राममै गर्नुपर्छ, त्यस्तो आयो भने होइन, हुन्छ नि अब मुभेबल ब्रिजहरू यस्तो आउनु थाल्यो भने चाहिँ बिमहरू नि मुभ भयो, र त्यस्तो अहिले पर्दैन, यो कस आउँदैन, फेरि धेरैले त्यो सोध्न थाल्ला है, अलिकति सोच्ने मान्छेले, तर त थीटा कन्सटेन्ट हो यहाँ।
होला त्यसो धेरै सोच्ने नि बुझिहाल्छ यो अब केही हुँदैन यो कन्स्ट्यान्ट हो होइन। यो चाहिँ के हो बेन्डिङ मुभमेन्ट हो, यतिले दिन्छ कि बेन्डिङ मुभमेन्ट सिद्धि हो, केही झमेलै छैन। सियरको निकालेपछि नि सियरको कम्पोनेन्टले दिने हो नि त बेन्डिङ मुभमेन्ट होइन। एक्जियल त त्यहीँबाट पास हुन्छ, बेमबाटै पास हुन्छ, त्यो अर्थै छैन, त्यही भएर यसले दिन्छ। अनि यो चाहिँ साइन ठिक छ। अब मैले के गर्छु भन्दाखेरि तपाईँको चाहिँ मैले ई पोर्सनमा चाहिँ निकाल्छु है त। ई पोर्सनमा कति हुन्छ लेन्थ, डब्लु कति छ 3 छ होइन, यो लेन्थ कति छ 3.606 को स्क्वायर छ कस स्क्वायर है। अनि थीटा कति छ 33.69 आउँछ होइन, -12.065 इन्टु 3.606 आउँछ। कति आउनुपर्छ ईमा कति आउनुपर्छ भन्नुहोस् त, उल्टो आउनुपर्छ यसमा चाहिँ, किनभने क्लकवाइज चाहिँ एन्टी क्लकवाइज भन्ने छ होइन। यसमा चाहिँ 3 आएको छ क्लकवाइज एन्टी क्लकवाइज आएको भने चाहिँ यहाँ एन्टी आउनुपर्छ, के अरे 3 एन्टी आएछ भने त्यहाँ होइन, यहाँ चाहिँ क्लक आएको हुनुपर्छ। ब्यालेन्स फर्ममा जे छ त्यो भन्दा ठ्याक्क उल्टो हुनुपर्छ। इन्टु कसको 33.69 को स्क्वायर प्लस हो कि माइनस हो, त्यो माइनस है 12.065 इन्टु 3.606 कति आयो, धेरै आयो त्यो कति आयो यहाँ 30मा छ, 30मा होइन, मेरो यहाँ 16मा आइरहेको पर्खिनु, नेगेटिभ आयो, नेगेटिभै आउने हो। के भुल भयो र मबाट, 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 के भुल भयो र मबाट। के आयो त थोरै आयो न, यसले मल्टिप्लाई गरेको नि गरिरहेको छ है। त्यो ब्यालेन्स गर्ने हेर्नुहोस् त कति धेरै मेरो मिस्टेक चेक भइरहेको यहाँ। यो मैले जानी गरेको मिस्टेक हो कि, तपाईँहरूलाई अलिकति प्र्याक्टिस हुन्छ नि, मिस्टेक भयो भने डराउनु न, हिम्मत साथ काम गर्ने होइन। अब डब्लुएल कस स्क्वायर थीटा सियरकै हो कम्पोनेन्ट होइन, डाउनवर्ड हुन्छ, त्यसले एन्टी घुमाइरहेको हुन्छ होइन। अनि टोटल चाहिँ पोजिटिभ दिइरहेको हुन्छ। लेन्थ पनि त्यही हो। अब बिग्रियो के बिग्रियो भन्दाखेरि चाहिँ देख्नु कस्तो क्रस चेक हुन्छ, मैले जानी गरेको कि मान्छेले गर्छ नि त होइन। कस्तो भने कि तपाईँको -12.065 हो, तर डब्लुएल कस स्क्वायर थीटाले त यो त टोटल फोर्स आयो, टोटल फोर्स त L/2 मा हुन्छ नि त, यो त कस्तो हो युडिएल हो। त्यसैले 0.5 ले यहाँ मल्टिप्लाई गर्नुहोस् ठ्याक्कै आउँछ -30.003 हो भनेको किलोन्युटन मिटरमा आयो, आउनै पर्ने थियो। किनभने यहाँ जति ब्यालेन्सिङमा कति छ, ब्यालेन्सिङमा 30 थपे होइन, यो क्लकको के हो एन्टी हो, एन्टी भनेको पोजिटिभ 30 हो, त्यसरी आउनु पर्ने नेगेटिभ 30 हो, जुन आयो सिद्धि हो, यति हो आउनुपर्ने। यहाँ फेरि झुक्यो कि कहाँ झुक्यो भन्दा यो L/2 लेख्नु पऱ्यो नि त होइन। धेरै ब्यालेन्सिङले धेरै काम गर्छ कि, ब्यालेन्सिङ गरेकोले होइन। यो भनेको हाम्रो चाहिँ एक प्रकारको पछाडि एन्सर हेर्नुहुन्छ नि तपाईँको न्युमेरिकल यस्तै हो कि, यो भनेको एन्सर हेर्ने ठाउँ हो कि, यो ब्यालेन्स हुनु पऱ्यो नि त जति घुमाएर गरे पनि होइन। यो गरिसकेपछि अनि सकियो है त, बेन्डिङ मुभमेन्ट पनि आयो होइन। यो चाहिँ रिलेसन कस्तो हुन्छ, यो चाहिँ केमा छ कर्वमा छ नि होइन, प्याराबोलिकमा छ नि 12.065 L, यो भनेको L चेन्जिङ छ, डब्लु कस स्क्वायर थीटा/2 यो कन्स्टेन्ट पार्ट भयो, L स्क्वायर यो त के हो प्याराबोलिक हो, स्क्वायर प्याराबोला भन्छ यसलाई है। त्यो अब तपाईँले चाहिँ यो उको चाहिँ इएफको चाहिँ आफै गर्नुहोस् होइन, अनि फिगर बनाउनुहोस्, आइहाल्छ है सबै कुरा यति होला, यतिसम्म हो। अरू त इएफको त नर्मल कुरा त हो नि, तर मैले पहिले भनिसकेँ हो, नर्मल कुरा जानेकोले मात्र गर्ने यो। हेर्नुहोस् त कति पेज लाग्यो, 1 पेज लाग्यो, 2 पेज 3 पेज 4 पेज 5 पेज 6 पेज यो 6 पेजै भयो मेरो है। अनि तपाईँको चाहिँ इएफको गर्दा यहाँसम्म पुग्छ 7 पेज, अनि फिगर गर्दा 8 पेज हुन्छ कि। यो त बुझाउन गएको होइन, 5 पेजभन्दा बढी जान्छ कि यो कुरो। छोटो तरिका जति छोटो गरे पनि होइन त्यो धेरै गर्न सकिन्न, त्यही भएर यो न्युमेरिकल चाहिँ इक्जाममा आउँदैन। लेट्स होप है आयो भने पनि होइन। कसरी आउन सक्छ भन्दाखेरि दुईवटा डबल इन्क्लाइन गरिदिन्न के, यहाँ इन्क्लाइन गर्दैन यहाँ नगर्ला, अथवा यो इन्क्लाइन दिँदैन यो दिन्छ होइन, एउटा इन्क्लाइन दिन्छ बरु, अनि यो पनि हटाइदिन्छ उस्तो गरेर, यहाँबाट पोइन्ट लोड राख्दैन बढीमा, त्यस्तो झमेला गर्दैन कि, इक्जाममा टाइमै पुग्दैन नि त। धेरै यो गरेपछि नि धेरै क्युरियोसिटी गयो कि, बिम फ्रेम प्र्याक्टिस गरेका मान्छेले पनि होइन अलिकति क्युरियोसिटी रहन्छ कि कस्तो थीटा दिने हो, कसरी यसलाई डिभाइड गर्ने होइन, यसको थ्योरिटिकल पार्टहरू यो भयो होइन। अनि अप्लाई गर्दा यो गर्ने, अनि बेन्डिङ मुभमेन्ट लिँदाखेरि चाहिँ सियर कम्पोनेन्ट मात्र लिएर गर्ने होइन, यस्तो इन्क्लाइन आए पनि हो, यिनीहरू कुराहरू कन्फ्युजन सबै क्लियर छ यो फिगरमा, यो हाम्रो अहिलेको भिडियोमा होइन। र त्यति होला।